आज आमा हुने औँसीको दिन काठमाडौँ धेरै सुनसान छ। लकडाउनको कारणले गर्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो घर जान पाइरहेका छैनन्। कान्छा, सब ठिक छ होइन? अँ काका, सब ठिक। यसो पानी भर्न आएको। ल ठिक छ। ल दाइ, सुन्नु न, मसँग एग्री पनि भएन हजुरले, यो महिनाको तलब दिनु मिल्दैन मलाई। ए भाइ, ब्याङ्कबाट पैसा निकाल्नु मिल्दो थिएन, कसरी दिने कि मैले तिमीलाई पैसा? हजुरसँग होला नि दाइ। हेलो, लागेछ यो आज खोइ रात लिनु गएको थियो, दुई तिन दिन भयो ओडामा। बेलैमा गाउँ जानु पर्थ्यो, गएन। अहिले यता न उता भएको छ यो। आमा, वडा अध्यक्षज्यू आउँदै हुनुहुन्छ, एकछिन कुर्नुहोस् अनि उहाँ आएपछि हामी चाहिँ तपाईँलाई राहत दिन्छौँ है। फेरि ए भाइ आएछ। ए भाइ, तिमीले कुपन सुपन केही भरेको छैन, तिमीलाई राहत दिनु मिल्दैन भने तिमीलाई थाहा छैन। दाइ, म कति भन्ने कि तपाईँलाई मलाई आपत परेको छ भनेर? तिमीलाई थाहा छ यो राहत हाम्रो गाउँपालिकालाई भनेर आएको हो, न त फेरि तिमी यस गाउँको पनि हो, न त तिमीसँग परिचय पत्र नै छ, कसरी दिने तिमीलाई राहत भन त आफै? दाइ, म यतै धनकाकाको घरमा बस्ने त हो नि, अनि त्यही माथि यो राहतहरू सबै कोठामा बस्ने मान्छेहरूलाई होइन र? हुन त हो भाइ, तिमीले पहिला नै कुपन भर्नुपर्ने थियो, त्यसमाथि पनि अहिले कुपन पुरै प्याक भइसकेको छ। अब के गर्नु, हेर न, रातभन्दा बढी रात पिडितै धेरै छन्। ओहो, ओडा सजिउ पनि आउनुभयो। ल ए भाइ, तिमी अलिक उता सर त भाइ एकछिन। ओहो, नमस्ते ओडा से। ओहो, पाल्नु भयो, धेरै खुसी लाग्यो। आमा आउनुहोस्, हजुरलाई रात। ओहो, ल आमा यता हेर्नुहोस् त। ल आमा, ल ल भयो, ल आमा, ल ल आमा। कति जति आएछ रात? 12 जति आएछ। मलाई 8-10। तपाईँ ढुक्काउनुहोस्, तपाईँ ढुक्काउनुहोस्। ल ल ल हेलो बाबु, सन्चै छस्? अँ आमा, सन्चै छु। बिहान फोन गरेर रहेछस्, म त पत्कर सोरेर भर्खर आएको। अँ आमा, आज आमा हुने औँसी त्यही भएर कल गरेको नि, यो लकडाउनले आउनु पनि पाएन। केही छैन, छोडिदिए बरु, तर खाना साना के छ कस्तो छ? तर खाना त पुगेको छ नि? छ आमा, पुग्दो छ। साउली 2 महिनाको तलब दिएको छ। गाउँबाट पठाएको आलु भ्याइस कि अझै बाँकी छ? छ आमा। ल गाई बस्तु कराउन थाल्यो, घाँस पानी दिनु पऱ्यो, मैले राखेँ है त। ल ल कान्छा, दाल छ, चामल छ, नुन छ। तर अङ्कल, यो सब बच्चा मलाई सब थाहा छ। दुनियाँ ठाउँ जान्छस्, अभाव पऱ्यो भनेर मलाई भन्न सक्दैनस्?
ल खर्च होइन अङ्कल पर्दैन लकडाउन पछि दिए पनि हुन्छ मलाई ल लिनु लाटा केटा मान्छे भनेर हुन्छ नि त ल नरो नरो केटा मान्छे भनेर हुन्छ नि त अनि दिउँसो कता गएको थिएँ नि त अनि पाइस त रात यस्ता मुला तोरीहरू छन् दुई पोका तेल ल्याएर दसजनालाई डाडुले भाग लाएर बाँड्छन् घुसखोरीहरू यस्तो बेला पनि पैसा खान पल्केका पशुहरू ल म जान्छु अब ए अँ सुन त आज आमा आउने औँसी हो भरे खाना खान माथि नै आउनु है आज आमा खुवाउने औँसीमा मैले आफ्नो नयाँ बा आमालाई पाएँ अरूको भोक खोसेर खाने त होला नि यो संसारमा तर मानवता अझै मेटिएको छैन भन्ने महसुस पनि गर्न पाएँ।